एमाले र काङ्ग्रेस निर्वाचनमा सेटिङ गर्न सिपालु रहेको प्रचण्डको दाबी, ईटको जवाफ पत्थरले दिन सक्ने प्रचण्डको भनाई। नागरिकता अध्यादेश विरुद्ध परेका सबै रिट सर्वोच्चद्वारा खारेज। सङ्खुवासभा बस दुर्घटनामा मृत्यु भएका 15 जनालाई जनही 1 लाख र घाइते भएकाहरूलाई जनही 50,000 दिने मादी नगरपालिकाको घोषणा। नयाँ लाइसेन्सको लागि आवेदन रोका, पुराना आवेदकहरूको प्रयोगात्मक परीक्षा आगामी वैशाखभित्र सम्पन्न हुने। एमाले अध्यक्ष ओलीले राप्रपासँग गठबन्धन गर्न लागेको स्वास्थ्य मन्त्री खतिवडाको खुलासा। पाल्पामा आफ्नै भेनाजुको होटलमा सालो मृत अवस्थामा फेला, घटनाबारे थप अनुसन्धान जारी। एमसीसी सम्झौता पारित नगराउन प्रचण्डले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको अफर गरेको खुलासा। सरकारी छाप किर्ते गरेको आरोपमा राजधानीबाट 12 जना पक्राउ, थप अनुसन्धान जारी। भारतीय आयल निगम आईओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने। र पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 213 जना संक्रमण मुक्त। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घण्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ, आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूहरू निर्वाचनमा जालझेल गर्न सिपालु नभएको बताएको प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेटिङ गरेर चुनाव जित्न काङ्ग्रेस एमाले नै सिपालु भएका बताएका छन्। विगतमा पार्टीका सम्पूर्ण शक्तिहरू आक्रामक ढङ्गले प्रस्तुत हुँदा नै चुनाव जितिएको स्मरण गर्दै प्रचण्डले जालझेल र सेटिङमा पार्टीलाई विश्वास नभएको बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको आन्तरिक प्रशिक्षणमा बोल्दै अध्यक्ष प्रचण्डले जालझेल गर्न, षड्यन्त्र गर्न, बाकस साट्न या अरू सेटिङ मिलाएर चुनाव जसरी पनि हात पार्न आफूहरू सिपालु नभएको भन्दै त्यसमा काङ्ग्रेस र एमाले नै सिपालु रहेको उनले बताएका थिए। जालझेल र षड्यन्त्र गर्न आफूहरू एमाले र काङ्ग्रेससँग नसक्ने भन्दै आफूहरूले सक्ने भनेको जालझेल गर्नेलाई दनक दिने, ईटको जवाफ पत्थरले दिएर सातो लिन सक्ने चाहिँ प्रचण्डले बताएका थिए। साथै प्रचण्डले आगामी चुनाव पार्टीका लागि लाइफ एन्ड डेथ अर्थात् जीवन वा मरणको सवाल भएको पनि बताएका थिए। आउने निर्वाचनमा माओवादीलाई परास्त गर्न र कतिपय साम्राज्यवादी देशका जस्तै नेपालमा पनि 2 पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र भइरहेको प्रचण्डले दाबी समेत गरेका छन्। त्यसका लागि देशी विदेशी प्रतिक्रियावादी लागि परेको प्रचण्डको भनाइरहेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध परेको सबै रिट खारेज गरेको छ। कार्यवाहक प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्गा, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले सबै रिट खारेज गर्ने फैसला गरेको हो। सो फैसलासँगै अध्यादेश विरुद्ध परेका 6वटा रिट खारेज भएका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 जेठ 9 गते नागरिकता अध्यादेश ल्याएको थियो भने उक्त अध्यादेश विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले जेठ 27 गते अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। अध्यादेशमा 3 असोज 2072 भन्दा पहिला जन्मिएको आधारमा नागरिकता लिएकालाई वंशजको आधारमा नागरिकता दिने र बाबुको पहिचान नखुलेको हकमा स्वयं घोषणा गरेको आधारमा पनि वंशजको आधारमा नागरिकता दिने प्रावधान राखिएको थियो। नागरिकता अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की, अधिवक्ताहरू विष्णु गिरी, रामबहादुर शाही, कुलबहादुर बोगटी, सङ्खुवासभाको मादी नगरपालिकाले बस दुर्घटनामा परेर मृत्यु भएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपियाँ दिने भएको छ। गत बिहिबार मादी नगरपालिका 6-7 घुम्तीमा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो। सोमबार बसेको मादी नगरपालिकाको कार्यालयको बैठकले मृतक परिवारहरूलाई जनही 1 लाख दिने निर्णय गरेको नगर प्रमुख विदुर कुमार लिङथेपले जानकारी दिएका छन्। साथै बैठकले घाइतेहरूलाई उपचार खर्च बापत जनही 50,000 समेत दिने भएको छ। मृतक र घाइतेको सम्झनामा भुवनेश्वर महादेवको स्मारक समेत बनाउने निर्णय समेत गरेको छ। गत बिहिबार मादीको ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 1 जनाको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। बस दुर्घटनामा परि घाइते भएका डम्बर बहादुर कार्की, करिश्मा तामाङ, तुलसा कटवाल, सुवास तामाङ को उपचार अझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। घाइते सबैको अवस्था खतरामुक्त रहेको प्रमुख लिङथेपले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले नयाँ अनलाइन लाइसेन्स आवेदन रोका गरेको छ। आगामी वैशाख महिनाभित्रै पुराना लाइसेन्स आवेदकको प्रयोगात्मक परीक्षा सक्ने गरी नयाँ अनलाइन आवेदन रोकिएको। उपत्यकाका यातायात कार्यालयबाट चालक अनुमति पत्र लिन र प्रयोगात्मक परीक्षामा भाग लिन 3 वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ। सोही परिस्थितिलाई मध्यनजर गर्दै यातायात मन्त्री घनश्याम दाहालले नयाँ आवेदनलाई रोकेर 3 शिफ्टमा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बताएका छन्। बागमती प्रदेशभित्र सवारी चालक अनुमति पत्र लिने
व्यवस्था अव्यवस्थित भएको गुनासो आएपछि यस्तो कदम चालिएको उनले बताएका छन्। बागमती प्रदेशका यातायात मन्त्री दाहालले यातायात विभागका महानिर्देशक र यातायात कार्यालयका प्रमुखहरूसँग छलफल गरी आगामी वैशाख 30 गते भित्र हालसम्म परेका आवेदकहरूको कारबाही टुङ्गो लगाउन समेत निर्देशन दिएका छन्। गत आइतबार मन्त्री दाहालले काठमाडौँ उपत्यकाका सबै यातायात कार्यालयमा अनुगमन गरेका थिए भने आगामी वैशाखबाट मात्र नयाँ अनलाइन सिस्टम सार्वजनिक गर्ने भएको छ। यातायात बिचौलियाहरूलाई रोक्नका लागि उक्त सिस्टमको व्यवस्था गरिएको यातायात विभागका सन्तोष पोखरेलले जानकारी दिएका छन्। हाल लाइसेन्सका लागि अनलाइन फारम भरेको 3 वर्षपछि मात्रै पालो आउने व्यवस्था रहेको छ। सो व्यवस्थाको फाइदा उठाउँदै यातायात बिचौलियाहरूले मोटो रकम लिएर मिति अगाडि सार्ने र कमिसन खाने गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले आगामी निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच गठबन्धनको तयारी भइरहेको खुलासा गरेका छन्। मंगलबार गोरखामा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री खतिवडाले राप्रपासँगको गठबन्धन लुकाउन ओलीले आफूहरूको गठबन्धनबारे अनावश्यक हल्ला गरिरहेको पनि टिप्पणी गरेका थिए। सो क्रममा उनले आगामी चुनावमा ओलीले राप्रपासँग गठबन्धन गर्दैछन् तर त्यो कुरा छोप्न हाम्रो गठबन्धनको हल्ला मचाइरहेका छन् भनेर भनेका थिए। कम्युनिस्ट भएर काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर यता हल्ला गर्ने तर उता आफू चाहिँ राप्रपा र नागार्जुनसँग खुसुखुसु गर्ने भन्दै नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री खतिवडाले ओलीले राप्रपासँग मिलेर चुनाव नलडे आफूले कान काटेर पातमा राखिदिने टिप्पणी समेत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पाल्पाको एक होटलमा एक युवक मृत अवस्थामा फेला परेका छन्। बुधबार बिहान जिल्लाको निस्दी गाउँपालिका 7 मुरे स्थित खुमन राणाले सञ्चालन गरेको न्यू सोनिया होटलमा सोही वडा पोखरा छाप बस्ने 35 वर्षीय पदम आले मगर मृत अवस्थामा फेला परेका हुन्। मृतकको होटल सञ्चालक राणा आफ्नै भिनाजु भएको अनुसन्धानबाट खुल्नमा आएको छ। बिहान करिब 9:30 बजेको समयमा उनी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। रुक्से भन्ज्याङ प्रहरी चौकी र इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरी टोलीले घटनास्थलको मुचुल्का उठाई सब पोस्टमार्टमका लागि पठाएको पाल्पाका सूचना अधिकृत प्रहरी निरीक्षक लक्ष्मण 5 भैयाले जानकारी दिएका छन्। साथै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको खुलासा गरेका छन्। एमसीसी पारित गर्नका लागि नसगाउन आग्रह गर्दै ओलीसँग सहकार्यको रूपमा प्रस्ताव गर्दा ओलीले नमानेको प्रचण्डले खुलासा गरेका हुन्। बुधबार पार्टीको आन्तरिक प्रशिक्षणमा बोल्दै प्रचण्डले एमसीसीको विपक्षमा आफूहरू भएको र पारित नगर्नका लागि लबिङ गर्दा ओलीलाई प्रधानमन्त्री मानेर भए पनि आफूहरू अघि बढ्न तयार भए पनि ओलीले नमानेको प्रचण्डले जिकिर समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए पनि एमसीसी पारित गर्नका लागि ओलीसँग छलफल थालेको र गठबन्धन समेत तोड्ने बेला आएपछि आफूहरू पनि नेता नारायण काजी श्रेष्ठलाई लिएर ओलीसँग भेट्न गएको प्रचण्डले सो क्रममा खुलाएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ई पासपोर्ट छिटो बनाउन राजधानी विभागमा कृत्य सरकारी छाप प्रयोग गरी ठगी गरेको आरोपमा प्रहरीले राजधानीबाट 12 जनालाई पक्राउ गरेका छन्। काठमाडौँ महानगरपालिका 12 त्रिपुरेश्वर स्थित राजधानी विभागमा कृत्य सरकारी छाप प्रयोग गरी छिटो पासपोर्ट बनाइदिने प्रलोभन देखाई ठगी गर्ने कार्यमा संलग्न रहेको 12 जनालाई प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले मंगलबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रोल्पाको माडी गाउँपालिका 1 का 29 वर्षीय अमृत थापा, सोही गाउँपालिका 4 का 24 वर्षीय प्रज्वल खड्का, बागलुङ नगरपालिका 8 का 30 वर्षीय रञ्जित कार्की, म्याग्दी बेनी नगरपालिका 5 का 33 वर्षीय रामजी परियार, ललितपुर महाकालकी 36 वर्षीय गोमा बजगाई र पाल्पाको पूर्व खोला गाउँपालिका 5 का 33 वर्षीय जीवन कुमार श्रेष्ठ रहेका छन्। त्यस्तै पक्राउ पर्नेहरूमा रामेछापको गगाल गाउँपालिका 8 का 37 वर्षीय मिठे मगर, ललितपुर महाकाल गाउँपालिका 2 का रमेश बजगाई, काभ्रेपलाञ्चोक कटुन्जे बेसी गाउँपालिका 4 का 25 वर्षीय सन्दीप मैनाली, सिन्धुली दुधौली नगरपालिका 6 का 21 वर्षीय अभिषेक मगर, दैलेख 8 बिस्कोट नगरपालिका 3 का 22 वर्षीय निरञ्जन तिवारी र धादिङ थाक्रे गाउँपालिका 4 का 24 वर्षीय मदन तामाङ रहेका छन्। प्रहरीले उनीहरूका साथबाट किर्ते गरिएका विभिन्न सरकारी कागजातहरू 4 थान, मोबाइल 14 थान तथा विभिन्न सरकारी एवं निजी छाप 20 थान समेत बरामद गरेको छ। उनीहरूमाथि किर्ते गर्न नहुने कसुर मुद्दामा महानगरीय प्रहरी वृत्तबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भारतीय आयल कर्पोरेसन आईओसीले इन्धनको मूल्य बढाएर पठाएको छ। हिजो मार्च 16 मा प्राप्त नयाँ मूल्य सूचीमा आईओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको निगमले जनाएको छ। यसअघि यही मार्च 1 मा प्राप्त सूचीभन्दा पेट्रोलको प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजेलमा प्रति लिटर 24 रुपैयाँ 49 पैसा र हवाई इन्धनको मूल्यमा प्रति लिटर 18 रुपैयाँ 89 पैसाले बढाएर
आएको निगमले जनाएको छ। नयाँ मूल्य सूची आएसँगै अब निगमलाई 15 दिनमा नै पेट्रोलियम पदार्थमा 5 अर्ब 30 करोड रुपैयाँ घाटा हुने अवस्था आएको जनाएको छ। आइओसीबाट इन्धनको मूल्य बढेसँगै नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आएको जनाएको छ। मूल्य समायोजन नगरे घाटा थेक्न नसकिने निगमका अधिकारीहरूले बताइरहेका छन्। चालु आर्थिक वर्षमा निगमले 28 अर्ब घाटा बेहोरिसकेको जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने सो अवधिमा 213 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाहरूबाट 4790 जनामा गरिएको PCR परीक्षणबाट 41 जनामा र 1385 जनामा गरिएको एन्टिजेन परीक्षणमा 41 जनामा गरी जम्मा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 4574 जना सक्रिय संक्रमितहरू रहेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।